हेलो साथी नमस्कार स्वागत तपाईले मेरो यूट्यूब चैनल में म इंजीनियर शैलेन्द्र आज तपाईले भन्न गइरहेको छु हाम्रो ड्रेन को लेभलिङ चाहिँ कसरी गरिन्छ कतिको 1.7 अब यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ कन्टीन्यू चाहिँ यहाँ भाइले रिडिङ भन्दै छ म चाहिँ टिप्दै छु हैन यो रिडिङ हेर्न सक्नुहुन्छ तपाईहरु र यसमा म तपाईले के बुझाउन सक्छु भने यो अहिले ड्रेन लेभलिङ भइरा छ र यसमा जहिले पनि हाम्रो हामी टप बाट अहिले हेर्दै छौ हाम्रो साइडमा चाहिँ त्यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु त्यो साइडतिर हाम्रो त्यताबाट हामीलाई पानी ल्याउनुपर्नेछ र त्यताबाट पानी ल्याउनको लागि हामीले यता कन्टिन्यू डाउन जानु पऱ्यो तब चाहिँ त्यताको हाम्रो पानी कन्टिन्यू यता आउँछ हाम्रो अगाडि त्यहाँ चाहिँ होम पाइप लागेको छ ठ्याक्कै त्यो ठाउँमा यो इन्ड हुन्छ नि प्लम वाल हेर्न सक्नुहुन्छ त्यो ठाउँमा ठ्याक्कै चाहिँ कति छ भाइ 1.77 अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यो जुन पहिलो रिडिङ थियो त्यो माथिको थियो हाम्रो त्यहाँको त्यो साइडको हाम्रो पहिलो रिडिङ थियो र त्यो पहिलो रिडिङ 1.18 आएछ दोस्रो रिडिङ 1.28 आएछ तेस्रो 1.40 यो 3-3 मिटरको दुरीमा चाहिँ हामी लिइरहेछौँ होइन 3-3 मिटरको दुरीमा अब म तपाईँले के बुझाउन सक्छु भने यसमा यो 18-28 10 सेन्टी यो डाउन भयो यो रिडिङ यदि बढिरहेछ भने यो मतलब तल गइरहेछ किनभने स्टाफ तपाईँ एक ठाउँमा यहाँ सेट गर्नुभएको छ होइन यो मेसिन आउटर लेभल 1.80 ल 11 नम्बर 1.80 अब यहाँ हेर्नु हेर्नुहुन्छ यहाँ यो चाहिँ हाम्रो यसरी गइरहेछ अब यो स्टाफमा यहाँ यदि 1.18 आएछ भने फेरि यो स्टाफलाई यहाँ राख्दा त यसमा त रिडिङ त बढ्छ यहाँबाट हेर्नुभयो भने यो स्टाफ त तल गएको त्यही भएर 1.28 आएछ यो 1.82 यो चाहिँ 12 नम्बरको रिडिङ भयो अब यहाँ कन्टिन्यू हेर्न सक्नुहुन्छ अब फेरि यहाँ राख्यो भने यो त स्टाफ अझै तल गयो किनभने जमिन अझै तल गइरहेछ फेरि अब यहाँ हाल्यो भने यो चाहिँ 1.40 आएछ हेर्न सक्नुहुन्छ तपाईँहरू यो चाहिँ यही तरिकाले कन्टिन्यू चाहिँ तपाईँको लेभलिङ हुन्छ होइन 1.85 ल 13 नम्बरको रिडिङ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो रिडिङ कन्टिन्यू हाम्रो बढ्दै जानु पऱ्यो बढ्दै गयो भने पानी चाहिँ यो उकालोबाट ओह्रालोमा आउँदै जान्छ यदि यो रिडिङ बढ्दै गएन भने यो चाहिँ उल्टो भइहाल्छ फेरि यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ कन्टिन्यू चाहिँ त्यहाँ चाहिँ हाम्रो यो पानी चाहिँ कन्टिन्यू गइरहेछ हामी लेभलिङ गरिरहेछौँ यसमा र अब कुनै कुनै केसमा के भइहाल्छ भने तपाईँलाई यो लगभग यहाँसम्म पुरै आउँछ यसरी स्लोपमा फेरि सिधा हुन्छ फेरि स्लोपमा हुन्छ हामीलाई अब यो अहिले पहाडमा हामी छौँ त्यही भएर यो स्लोप मेन्टेन गर्न सजिलो छ कुनै कुनै हाम्रो तराईवाला एरिया आइहाल्छ चौरवाला एरिया आइहाल्छ त्यसमा के छ भने तपाईँलाई अब मान्नुहोस् कि यहाँ र यहाँकोमा 20 सेन्टीको मात्रै फरक छ होइन 20 सेन्टीको मात्रै यो लेभलमा फरक छ 1.86 अब यहाँ हेर्न सक्नुहुन्छ यो लेभल कन्टिन्यू डाउन छ 75, 78, 77 यहाँ हेर्नुहोस् यहाँ 1 सेन्टी अप भइगयो मतलब यो पानी जाने भाग जो यसो हुनु पऱ्यो यो अलि माथि गइगयो यो अब यसलाई हामी अहिले त मात्रै सोलिङ भएको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू अहिले मात्रै सोलिङ भएको छ अब यो अहिले सोलिङ भएको छ त्यही भएर अब पिसिसी जुन हुन्छ त्यसमा यो 1 सेन्टी 2 सेन्टी तल माथि छ भने त्यसलाई हामी मिलाउन सक्छौँ अब कुनै कुनै ठाउँमा त यस्तो 10 सेन्टी 20 सेन्टी अब माने यो 100 मिटरको दुरीमा छ भने यो तपाईँले 100 मिटरको दुरीमा छ भने अब यसलाई 20 भागा 100 गर्ने होइन र त्यसपछि तपाईँलाई 1.88 होइन 14 नम्बर 1.88 यो चाहिँ 14 नम्बर भयो यो 15 नम्बर यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यू चाहिँ रिडिङ गइरहेछ अब यस्तोमा के छ डाइरेक्टली यति भाग गरेर तपाईँ निकाल्न सक्नुहुन्छ कि पर मिटर तपाईँले कति स्लोप दिनुपर्ने हुन्छ होइन 5×10 1/5 भयो होइन यति हाम्रो स्लोप भइगयो यो हिसाबले तपाईँ चाहिँ निकाल्न सक्नुहुन्छ कुनै कुनै ठाउँमा तपाईँले के हुन्छ भने यो लगभग सिधा हुन्छ लगभग सिधा भएको ठाउँमा के हुन्छ भने एक साइड अलिकता बढाएर होइन एक साइड अलि उकालो गराएर यसलाई तपाईँ कन्टिन्यू ल्याउनु त्यसपछि अब यो 20 मिटर कन्टिन्यू ल्याउनु भयो भने 10 मिटरसम्म तपाईँ सिधा गराइदिनु 1.95 यो कन्टिन्यू हाम्रो रिडिङ चलिरहेछ यहाँ चाहिँ 20 मिटर स्लोप गराइदिनुहोस् होइन अब यो 20 मिटरमा तपाईँ 5 सेन्टी या 10 सेन्टी यहाँबाट डाउन गराए हुन्छ फेरि यसलाई सिधा लानुहोस् फेरि यसलाई अलि स्लोप गराउनुहोस् यहाँ 20 मिटरमा फेरि स्लोप गराउनु 10 मिटर फेरि सिधा दिनु फेरि यहाँ सिधा गराउनु होइन अब कुन तराईमा खास गरेर यस्तै लेभलिङ गरिन्छ किनभने तराईमा तपाईँलाई तपाईँ जसरी सोच्नुहुन्छ यो पहाडमा जसरी उकालो छ त्यस्तो उकालो हुँदैन होइन 2.04 होइन यो जसरी पहाडमा छ त्यस्तै तराईमा हुन तराईमा यस्तै हुन्छ त्यही भएर अलिअलि डाउन मात्रै हुन्छ त्यही भएर तपाईँले चाहिँ मिलाउनु पर्ने हुन्छ अलि उकालो एक साइड गराएर त्यसलाई चाहिँ कुनै कुनै ठाउँमा पुरै सिधा नै 0% स्लोप यसलाई भन्छ
कुनैमा 0% स्लोपमा पनि मिलाएर तपाईले गर्नुपर्ने हुन्छ। अलि यता यस्तो गराइदिनु, फेरि यसलाई सिधा गराइदिनु, फेरि अलि गराउनु, फेरि सिधा गराउनु। 2.07 हैन, यहाँ कन्टीन्यू रिडिङ आइरहेछ, मतलब यो बढिरहेछ, हेर्न सक्नुहुन्छ। 2.04 छ, 2.07 आयो, मतलब कन्टीन्यू रिडिङ चाहिँ बढ्यो हैन। यस्तै गरेर योमा कन्टीन्यू बढिरहेछ, जुनमा बढिरहेछ हैन, अहिले त्यसलाई चाहिँ ठीक गराउनु पर्ने हुन्छ। अब यो 2.04 छ हैन र 2.07 छ, यदि यसमा तपाईले 2.07 मा यदि 2.01 आयो भने अब यो 7 बाट मतलब 6 सेन्टी यो अप भइगयो, यो यस्तो आउनु पर्ने हो, तर यो यस्तो भइगयो हैन, अब यो माथि गयो। अब यसलाई चाहिँ यतैबाट हामीले यो 4 छ, यो भन्दा पनि अगाडि हाम्रो 1.95 छ हैन, 1.95 बाट नै यहाँबाट 1.95 यदि यहाँको रिडिङ छ भने 2.18 हैन, हेर्न सक्नुहुन्छ। 7 छ, यता 18 छ हैन, मजाले स्लोप मेन्टेन भइरहेछ र मजाले पानी पनि यहाँ गइरहेछ, हेर्न सक्नुहुन्छ तपाईहरू, यसमा कन्टीन्यू पानी पनि गइरहेछ, अहिले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पानी गइरहेछ। तब पनि हामी स्लोप चेक गरिरहेछौँ भेरिफाई गर्नको लागि कि हामीले चाहिँ सोलिङ गरेर त्यसमा पिसिसी गर्छौँ त्यसपछि चाहिँ कस्तो जान्छ हैन। अब मलाई लाग्छ कि यो तपाईँ बुझ्नुभयो हैन, बुझ्नु भएन भने तपाईँ चाहिँ फेरि कमेन्ट गर्नुहोला मलाई हैन, अनि भन्नुहोला हो हल्ला नगर, फेरि भन्नुहोला तपाईँहरू हैन, म तपाईँलाई फेरि सिकाइदिन्छु। कुरा चाहिँ त्यतिकै छ, बुझ्नुपर्ने यसमा हैन, यसमा खास गरेर त्यही स्लोपको हामीले ध्यान दिनुपर्ने हुन्छ र बुझ्ने कुरा यही हो। अब यदि तपाईँले कन्टिन्यू 1.95 छ, यहाँ 2.04 भइयो हैन, अब यस्तै गरेर यदि यो रिडिङ तपाईँले 1.88 या 90 आइसक्यो मान्नुहोस् भने यो चाहिँ 95 छ नि, योभन्दा पनि माथिको रिडिङलाई ठ्याक्कै यहाँ गरेर तपाईँले मिलाउनु पर्ने हुन्छ। यसमा अब तपाईँले तल फिलिङ गराएर त्यसपछि सोलिङ गराउनु पर्ने हुन्छ। खास गरेर यसको हाम्रो सोलिङ जुन छ त्यो 15 सेन्टी सोलिङ हो र पिसिसी भनेको 10 सेन्टी हामी राख्ने हो र प्रोपर स्लोपमा मिलाउने हो। कुनै पनि ठाउँमा तपाईँले स्लोप मिलाउनु छ भने सबैभन्दा मतलब पानी कहाँबाट आइरहेछ त्यसको रिडिङ पहिला लिलिने कति छ र कहाँसम्म पानी पुर्याउने छ त्यसको लिलिने, जति दूरी छ अब 120 मिटर छ भने र तपाईँले यो यहाँभन्दा यहाँ कति अप छ र कति डाउन छ त्यो चेक गरिलिनु होला तपाईँ, र यहाँबाट निकाल्नुभयो भने अब मान्नु 50 सेन्टी छ भने यसलाई चाहिँ 50 लाई 120 डिभाइड गरेपछि पर मिटर चाहिँ कति आउँछ त्यो चाहिँ ठ्याक्कै निस्किहाल्छ है। यही हाम्रो हिसाब रहेको छ र यही हिसाबले तपाईँ मजाले स्लोप मेन्टेन गरेर कुनै पनि ड्रेनको नालाको लेभलिङ गर्न सक्नुहुन्छ र मजाले त्यसमा पानी चाहिँ फ्लो हुन्छ है। आजको लागि यति नै तपाईँहरूलाई, र यहाँ चाहिँ हाम्रो भाइहरू छन्, यिनी भाइहरू चाहिँ सहयोग गरेर हाम्रो हैन, त्यता पनि कजबेको छ, कजबेको तपाईँलाई चाहियो भने त्यो पनि कमेन्ट गर्नु होला, त्यसको पनि म भिडियो बनाउँला हैन। सो आजको लागि यति नै, अब अटो लेभल सम्बन्धी तपाईँलाई केही भिडियो चाहियो भने त्यो पनि भन्नु होला, त्यो पनि गराउँला हैन। फेरि हामी अर्को भिडियोमा हेर्नु भेटौँला। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूसँग रिक्वेस्ट छ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।